नमस्ते भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ हामी डेरिभेटिभ अफ एक्सपोनेन्सियल एन्ड लोगेरिदम फङ्सन्स युजिङ फर्स्ट प्रिन्सिपल, है फर्स्ट प्रिन्सिपल युज गरेर चाहिँ हामी डेरिभेटिभ निकाल्ने प्रयास गर्छौँ यसमा। र हामीसँग हेर्नुहोस् त, लग एक्सको निकाल्छौँ हामी, ईको पावर एक्सको निकाल्छौँ र एको पावर एक्स निकाल्छौँ है यो भिडियोमा चाहिँ। र हाम्रो फर्स्ट क्वेसन छ लग एक्सको। अब हेर्नुहोस् त, हामीले फर्स्ट प्रिन्सिपल युज गरेर कसरी निकाल्ने भन्दाखेरि, तपाईँको फर्स्ट स्टेप होइन, फर्स्ट रुल भनेको चाहिँ तपाईँहरूले फर्स्ट प्रिन्सिपलको फर्मुला लेख्नु पऱ्यो है। र हामीसँग के छ त फर्स्ट प्रिन्सिपलको फर्मुला भन्दाखेरि, लिमिट वेन एच टेन्स टु जिरो एफ एक्स प्लस एच माइनस एफ एक्स डिवाइड बाई एच है। हामीले फर्स्टमा के गर्नुहोस् त भन्दाखेरि, तपाईँहरूले लेखिहाल्नुहोस् है फर्स्ट प्रिन्सिपलको फर्मुला, र त्यसपछि हेर्नुहोस् त एफ एक्स प्लस एच र एफएक्स छ होइन यसमा न्युमिरेटरमा हेर्नुहोस् त। र अब हामीलाई यसको भ्यालु त थाहा हुनु पऱ्यो, त कसरी थाहा पाउने भन्दाखेरि, तपाईँहरूले फर्स्टमा एफएक्स लेख्नुहोस्। र एफएक्स भनेको त के हुन्छ, क्वेसन हेर्नुहोस् त, हामीसँग के छ लग एक्स हो, त तपाईँहरूले एफएक्सको ठाउँमा अब राखिदिनु पऱ्यो लग एक्स। र अब हेर्नुहोस् त, हामीले एफ एक्स प्लस एच चाहिँ कसरी थाहा पाउने भन्छ। अब एक्स प्लस एच तपाईँहरूले कसरी थाहा पाउने भन्दाखेरि, जुन ठाउँमा तपाईँले एक्स देख्नुभयो नि माथि एफएक्स इजिकल टु लग एक्समा, त्यो ठाउँमा तपाईँहरूले केले रिप्लेस गर्नु पऱ्यो त, एक्स प्लस एचले। हेर्नुहोस् त, मैले एफ एक्स थियो नि, एक्सको ठाउँमा एक्स प्लस एच लेखेँ, त्यस्तै यो लग एक्सको ठाउँमा अब मैले के लेख्नु पऱ्यो त, एक्स प्लस एच लेख्ने है। र अबको यसपछिको स्टेप भनेको, तपाईँहरूलाई एफ एक्स प्लस एच पनि थाहा भइसक्यो र एफएक्स पनि थाहा भइसक्यो, अब त तपाईँहरूले के गर्न सक्नुहुन्छ त, लिमिटमा चाहिँ भ्यालु राखिदिन सक्नुहुन्छ है। लिमिट एच टेन्स टु जिरो एफ एक्स प्लस एच छ नि, यसको ठाउँमा तपाईँहरूले के राख्नु पऱ्यो त, लग एक्स प्लस एच माइनस एफएक्सको ठाउँमा फेरि के राख्नु पऱ्यो त, तपाईँहरूले लग एक्स र डिभाइड बाई हामीसँग के हुन्छ, एच छ है। अब यसपछि चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि, हेर्नुहोस्, अब चाहिँ तपाईँहरूले यो एक्स प्लस एचलाई एकछिनको लागि ए मान्नुहोस् है, र यो एक्सलाई तपाईँले बी मान्नुहोस्। र कुन फर्ममा देखिराख्नु भएको छ तपाईँहरूले, हेर्नुहोस् त, लग ए माइनस लग बीको फर्म देखिराख्नु भएको छ होला है। र हामीले प्रोपर्टीमा के पढेको थियौँ भन्दाखेरि, यदि तपाईँले लग ए माइनस लग बी देख्नुभयो भने तपाईँले यसलाई के लेख्न सक्नुहुन्छ भनेको थिएँ त, मैले लग ए बाई बी भनेर तपाईँहरूले यसलाई लेख्न सक्नुहुन्छ भनेको थिएँ है। र हेर्नुहोस् त, अब हामीले लिमिट एच टेन्स टु जिरो यसलाई के लेख्न सक्छौँ त, लग ए बाई बीको फर्ममा। र हाम्रो यो कन्डिसनमा त ए भनेको के छ, हामीसँग एक्स प्लस एच हो, डिभाइड बाई बी भनेको त हाम्रो एक्स हो नि, त्यसपछि डिभाइड बाई के गर्नु पऱ्यो, हामीले एच गर्नु पऱ्यो है। र अब तपाईँहरूले यसलाई के गर्न सक्नुहुन्छ, हेर्नुहोस् त, लिमिट वेन एच टेन्स टु जिरो, अब हामीले के पढेको थियौँ त बच्चा बेलामा, हेर्नुहोस् त, ए प्लस बी डिभाइड बाई सीलाई हामीले के लेख्न सक्छौँ, ए डिभाइड बाई सी प्लस बी डिभाइड बाई सी लेख्न सक्छौँ भनेर पढेको थियौँ है। र यसमा पनि अब हामीले यो एक्स प्लस एच डिभाइड बाई एक्सलाई के लेख्न सक्छौँ त, एक्स बाई एक्स प्लस एच बाई एक्सको फर्ममा लेख्न सक्छौँ। र अब हेरौँ त, हामी लग यसलाई के लेख्न सक्छौँ भने, मैले एक्स बाई एक्स प्लस एच बाई एक्सको फर्ममा हामीले लेख्न सक्छौँ भने है, र डिभाइड बाई हाम्रो के छ, एच त बाँकी नै छ है। त्यस्तै अब हेर्नुहोस् त, लिमिट वेन एच टेन्स टु जिरो लग, अब यो एक्स बाई एक्सलाई हामीले के भन्छौँ त, वान भन्ने हो है, वान प्लस एच बाई एक्स डिभाइड बाई एच भयो। र अब फेरि एउटा कुरा हेर्नुहोस् त, यदि हामीले के पढेको थियौँ त लिमिट थ्योरममा भन्दाखेरि, यदि तपाईँको लिमिट वेन एक्स टेन्स टु जिरो छ र त्यति बेला तपाईँले लग वान प्लस एक्स डिभाइड बाई एक्सको फर्म देख्नुभयो भनेपछि तपाईँले यसलाई वान लेख्न सक्नुहुन्छ भनेको थिएँ है मैले। अब हामीले जेनरली हाम्रो यो मैले टिक लाएँ, हेर्नुहोस् है, यो स्टेपमा चाहिँ तपाईँले त्यो फर्म हाम्रो यो जुन छ नि, यो फर्ममा तपाईँले बनाउन सक्नुभयो भने त हामीले यसलाई वान लेख्न सक्छौँ नि त हो। अब त्यो फर्म बनाउनुको लागि हेर्नुहोस् त, हाम्रो लग वान प्लस एच बाई एक्स छ, र हामीले अब डिनोमिनेटरमा के चाहियो त, डिभाइड बाई एक्स होइन त, एच डिभाइड बाई एक्स चाहिएको हो, त तपाईँले यत्तिकै त एक्सलाई त थप्न पाउनुहुन्न नि त, हामीले यो एक्सलाई क्यान्सल गराउनुको लागि के गर्छौँ, इन्टु एक्स गऱ्यो भने त
तपाईँको युएक्स र युएक्स तपाईँले क्यान्सल गर्न सक्नुहुन्छ र कुरो त हाम्रो एउटै हुन गयो होइन त हो त तपाईँले यसलाई के गर्न सक्नुहुन्छ त यो फर्ममा पनि लेख्न सक्नुहुन्छ है र अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि लिमिट वेन एच टेन्स टु जिरो लग वान प्लस एच डिवाइड बाई एक्स डिवाइड बाई एच बाई एक्स लेखेँ है मैले र इन्टु लिमिट छुट्याइदिएँ हेर्नुहोस् त लिमिट वेन एच टेन्स टु जिरो के भयो हाम्रो यो भनेको त वान बाई एक्स यसरी लेख्न सक्नुहुन्छ तपाईँहरूले या त तपाईँले सिधै वान बाई एक्सलाई बाहिर पनि लेखिदिन सक्नुहुन्छ है अब हेर्नुहोस् त यसलाई हामीले के गर्छौँ यो भनेको त तपाईँको वान भइहाल्यो है इन्टु अब हाम्रो यो लिमिट एच टेन्स टु जिरो वान बाई एक्स यसमा त तपाईँले कतै एच नै देख्नु भएन त हामीले भ्यालु प्लेस गर्ने त कुरो नै आएन है त इन्टु हामीले के गर्छौँ यसमा वान बाई एक्स लेखिदिन्छौँ र यो भनेको तपाईँको वान बाई एक्स हुन्छ र यहाँबाट हामीले के कन्क्लुड गऱ्यौँ त हामीले के पायौँ भन्दाखेरि यदि तपाईँको डी बाई डिएक्स अफ लग एक्स गर्नुभयो भनेपछि तपाईँहरूले वान बाई एक्स पाउनुहुन्छ है हामीले यो फर्मुला पनि याद गर्नु पर्यो र त्यसपछि हेर्नुहोस् त हामीले सेकेन्डमा के गर्ने भनेको थियौँ ईको पावर एक्सको डेरिभेटिभ गर्ने भनेको थियौँ है फर्स्ट प्रिन्सिपल युज गरेर अब हेर्नुहोस् त यो भनेको हामीले के गर्छौँ त हाम्रो फर्स्ट रुल भनेको त तपाईँहरूले के लेख्नु पऱ्यो फर्स्ट प्रिन्सिपलको फर्मुला लेख्ने हो र फर्मुला के छ हामीसँग लिमिट एच टेन्स टु जिरो एफ एक्स प्लस एच माइनस एफ एक्स डिवाइड बाई एच लेख्नुहोस् है त्यसपछि अब एफ एक्स प्लस एच र एफएक्स थाहा पाउनु पऱ्यो हामीले र एफएक्स भनेको हाम्रो के हुन्छ ईको पावर एक्स हुन्छ है र हामीले एफ एक्स प्लस एच चाहिँ कसरी थाहा पाउने त भन्दाखेरि मैले के भनेको थिएँ त एक्सको ठाउँमा तपाईँहरूले एक्स प्लस एच लिएर राखिदिनु पऱ्यो अब हेर्नुहोस् त ईको पावर एक्स थियो हामीसँग ईको पावर एक्स प्लस एच भइदिन्छ है र अब एफएक्स पनि थाहा भइसक्यो र एफएक्स प्लस एच पनि थाहा भइसक्यो अब त के गर्नु पऱ्यो तपाईँहरूले लिमिटमा लिएर भ्यालु राखिदिनु पऱ्यो है लिमिट वेन एच टेन्स टु जिरो अब एफएक्स प्लस एचमा के राख्नुहोस् त ईको पावर एक्स प्लस एच राख्नुहोस् माइनस एफएक्सको ठाउँमा अब के राख्नुहोस् त ईको पावर एक्स राख्नुहोस् है डिभाइड बाई हामीसँग के छ एच अब यसलाई हामीले के गर्न सक्छौँ भनेको छु मैले भन्दाखेरि हेर्नुहोस् है लिमिट वेन एच टेन्स टु जिरो अब तपाईँहरूले यदि तपाईँको एको पावर एक्स प्लस वान छ भनेपछि तपाईँहरूले कसरी लेख्न सक्नुहुन्थ्यो त यसलाई हेर्नुहोस् त एको पावर एक्स इन्टु एको पावर वानको फर्ममा पनि लेख्न सक्नुहुन्थ्यो नि त तपाईँहरूले हो त्यही कुरा चाहिँ हामी यसमा युज गर्छौँ है अब ईको पावर एक्स प्लस एचलाई चाहिँ तपाईँहरूले कसरी लेख्न सक्नुहुन्छ त ईको पावर एक्स इन्टु ईको पावर एच माइनस इएक्स त हाम्रो बाँकी छ त्यस्तै डिवाइड बाई एच पनि बाँकी नै छ यसरी पनि लेख्न सक्नुहुन्छ है र यसमा तपाईँहरूले के देखिराख्नु भएको छ त ईको पावर एक्स तपाईँहरूले कमन देख्नु भएको छ होला है त हामीले के गर्ने अब ईको पावर एक्सलाई कमन लाने र हाम्रो के बच्छ हेर्नुहोस् त ईको पावर एच माइनस वान डिवाइड बाई एच भयो है अब हामीलाई के पढेको थियौँ भन्दाखेरि लिमिट थ्योरममा यदि तपाईँको लिमिट वेन एक्स टेन्स टु जिरो छ है ईको पावर एक्स माइनस वान डिवाइड बाई एक्स देख्नुभयो भने तपाईँहरूले के लेख्न सक्नुहुन्छ भनेको थिएँ मैले वान लेख्न सक्नुहुन्छ भनेको थिएँ है र हाम्रो हेर्नुहोस् त अहिले फर्म केमा छ ईको पावर एक्स छ त्यस्तै इन्टु ईको पावर एच माइनस वान छ डिवाइड बाई एच छ यदि मैले लिमिट छुट्याइदिएँ भने के हुन्छ हेर्नुहोस् त लिमिट एच टेन्स टु जिरो ईको पावर एच माइनस वान डिवाइड बाई एच इन्टु लिमिट एच टेन्स टु जिरो ईको पावर एक्स भयो नि हो हेर्नुहोस् त हाम्रो सेम फर्ममा गएको छ नि यसमा ईको पावर एक्स माइनस वान डिभाइडेड बाई एक्सकै फर्ममा छ है त तपाईँहरूले यसलाई के गरिदिनुहोस् त वान लेख्न सक्नुहुन्छ इन्टु अब ईको पावर एक्स मात्र छ है यसमा लिमिट हाल्ने कुरो त भएन किनकि हामीसँग एच नै छैन त तपाईँहरूले यसलाई डाइरेक्टली ईको पावर एक्स लेखिदिनुहोस् र यो भनेको तपाईँको ईको पावर एक्स इन्टु वान हाम्रो ईको पावर एक्स नै हुन्छ र यहाँबाट हामीले के कन्क्लुड गऱ्यौँ त डी बाई डिएक्स अफ ईको पावर एक्स के हुँदो रहेछ त ईको पावर एक्स नै हुँदो रहेछ है त्यसपछि हामीसँग थर्ड नम्बरमा के छ भन्दाखेरि एको पावर एक्स तपाईँहरूले थाहा पाउनु पऱ्यो है र अब हामीले कसरी थाहा पाउने हेर्नुहोस् एको पावर एक्स भनेको फर्स्टमा त तपाईँहरूले के गर्ने हो फर्स्ट प्रिन्सिपलको फर्मुला लेख्नुहुन्छ है लिमिट एच टेन्स टु जिरो एफएक्स प्लस एच माइनस एफएक्स
डिवाइड बाई एच लेख्नुस् है। त्यसपछि हामीले के थाहा पाउँछौँ भनेको छु मैले एफएक्स थाहा पाउने है। एफएक्स भनेको त के हो, हाम्रो क्वेसनले के मागेको छ हामीसँग, एको पावर एक्सको डेरिभेटिभ त हाम्रो एफएक्स भनेको त्यही नै भयो है, एको पावर एक्स। र एफएक्स प्लस एच कसरी थाहा पाउने त, एक्सको ठाउँमा हामीले के राख्यौँ, एक्स प्लस एच राखेको छौँ, त अब हामीले एको पावरको एक्समा पनि के राख्ने त, एक्स प्लस एच राखिदिने है। अब यसपछि चाहिँ हामीले एफएक्स प्लस एच पनि थाहा पाइसक्यौँ र एफएक्स पनि थाहा पाइसकेपछि त अब तपाईँहरूले लिमिटमा भ्यालु राखिदिन सक्नुहुन्छ है। लिमिट वेन एच टेन्स टु जिरो एफएक्स प्लस एचको ठाउँमा अब के राख्नुहोस् त, एएक्स प्लस एच माइनस एएक्स हुने भयो है, डिवाइड बाई हामीसँग के छ, एच दिएको छ है। अब चाहिँ हामीले के गर्नु पर्यो त, लिमिट वेन एच टेन्स टु जिरो, अब एको पावर एक्स प्लस एचलाई हामीले के पनि लेख्न सक्छौँ त, एको पावर एक्स इन्टु एको पावर एच माइनस हाम्रो के भयो, एको पावर एक्स छ है, डिवाइड बाई एच लेख्नुहोस्। अब हेर्नुहोस् त, फेरि यसमा हामीले के कमन देखेको छौँ त भन्दाखेरि एको पावर एक्स कमन देखेको छौँ, त तपाईँहरूले एको पावर एक्स कमन लाग्नुहोस्, त्यसपछि एको पावर एच माइनस वान डिवाइड बाई एच भयो है। अब हेर्नुहोस् त, हामीले लिमिट थ्योरममा एउटा अर्को कुरा पनि पढेको थियौँ, के त भन्दाखेरि, यदि तपाईँको लिमिट एक्स टेन्स टु जिरो छ है, एको पावर एक्स माइनस वान डिवाइड बाई एक्स, यस्तो फर्म तपाईँहरूले कतै देख्नुभयो भने लग ए लेख्न सक्नुहुन्छ भनेको थिएँ मैले। अब हेर्नुहोस् त, यसमा हामीले के गर्नेछौँ भन्दाखेरि, तपाईँले लिमिटलाई सेपरेट गरिदिन सक्नुहुन्छ है, लिमिट एच टेन्स टु जिरो एको पावर एक्स, या त तपाईँले डाइरेक्ट एको पावर एक्सलाई बाहिर लेख्न सक्नुहुन्छ किनकि यसमा एचको इन्भल्भमेन्ट नै छैन है। र यो भनेको हाम्रो लिमिट एच टेन्स टु जिरो एको पावर एच माइनस वान डिवाइड बाई एच भयो। हेर्नुहोस् त, यो हाम्रो सेम फर्ममा छ नि, हामीले जुन अहिले कुरा गरेको थियौँ, त तपाईँहरूले यसलाई के लेख्न सक्नुहुन्छ त, लग ए लेख्न सक्नुहुन्छ है। र हाम्रो एको पावर एक्स त जस्ताको त्यस्तै भइहाल्यो, यसमा लिमिट एच टेन्स टु जिरो लाउने कुरो भएन, एच नै छैन है, इन्टु अब यसमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने मैले लग ए लेख्न सक्नुहुन्छ। र हाम्रो फर्मुला के कन्क्लुड भयो त, एएक्स लग ए है। र हेर्नुहोस् त, अब यो भनेको तपाईँको डी बाई डिएक्स अफ एको पावर एक्स देख्नुभयो भने तपाईँहरूले के लेख्न सक्नुहुन्छ त, एको पावर एक्स इन्टु लग ए। र यो भिडियोमा यति नै, सबै भाइ बहिनीहरूलाई चाहिँ ध्यान दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद है, थ्याङ्क यू सो मच।